एक दुई दिनको एकै दिनमा पनि पोखरा टु मुल्डे आउन सकिन्छ। 2 दिनमा हर नेपालीहरू आएर हेर्न पर्ने ठाउँ लाग्छ है हामीलाई। किन म यहीँ बसिराख्दा पनि म यहाँ बसेको अहिले यत्रो भएँ। अब हामीले मुल्डे टाढा छैन, तर म यहाँबाट त्यहीँ जाँदा पनि म आफै थिङ्क गर्छु मुल्डे यस्तो छ है भन्नेसम्मको मलाई त्यो अनुभव हुन्छ भने धेरै छ। तपाईँको यहाँदेखि यो धौलागिरीको रेन्जदेखि हेर्नुहोस् न, त्यहाँदेखि मेरै घरबाटदेखिको यहाँ धौलागिरी टुप्चे पिक छ, यहाँनिर निलगिरी छ होइन, साउथ अन्नपूर्ण छ, बराज शिखर भइहाल्यो, त्यसपछि हिमसिरी छ, माछा पुख्रे छ, तपाईँको लमजुङ हिमालदेखि लिएर उता बुद्ध हिमालसम्म चाहिँ देखिन्छ भनेपछि तपाईँहरू आफै इमेजिन गर्नुहोस् कि कस्तो राम्रो ठाउँमा छ भने। मुल्डे भनेको यहाँभन्दा माथि एउटा भ्यू पोइन्ट छ, एउटा भ्यू पोइन्ट एकदम राम्रो छ। तपाईँहरू आउनु होला, आन्तरिक पर्यटकहरू एकदम हेर्नलाई नजिक पनि छ। आम भने तपाईँ मुल्डेको मिनिङ के हो खास यो? नमस्ते, हजुरको परिचय दिनु न। नमस्ते, मेरो नाम सागर छेत्री। म चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 डोबाटोको होटल भ्युटपको सञ्चालक सागर छेत्री हो। हजुर, अनि यो हजुरले यो होटल सञ्चालन गर्नुभएको कति दिन छ? हामीले यो सुरु गरेको भाइ 2066 सालदेखि हो। म यहाँ बस्नु थालेको, म लगायत अरू सबै व्यवसायीहरू। हामी चाहिँ 2066 सालबाट चाहिँ यहाँ सुरु गरेका हौँ। त्यही पनि धेरैमा यो त्यति चर्चित चाहिँ छैन यो ठाउँ होइन। यहाँको सुन्दरता एकदमै छ। अनि हजुरलाई अब यहाँ विदेशी धेरै देख्नुहुन्छ कि नेपालीहरू? विदेशीहरू म्याक्सिमम हुन्छन् भाइ। हाम्रो यो कोरोना पछाडि बल्ल नेपालीहरू अलिअलि चाहिँ आउनु थालेका। नेपाली पर्यटकहरू, आन्तरिक पर्यटकहरू चाहिँ छैन भन्न होइन कि एकदम कम छन्। हाम्रो मुल्डे भ्यू पोइन्टमा तपाईँ अझै यहाँबाट आधी घन्टा बिस्तारै हिँडेर आधी घन्टा माथि मुल्डे भ्यू पोइन्ट छ होइन, एकदम राम्रो छ। तर विदेशीहरूको माझ चाहिँ मुल्डे निकै प्रख्यात नै छ। अब हाम्रो नेपालीहरू माझ नै अहिले बिस्तारै यो तपाईँको सामाजिक सञ्जाल जस्तै टिकटक, युट्युब होइन, अनेक फेसबुक जस्ता चिजहरूले बिस्तारै प्रमोट त हुँदैछ, थाहा हुँदैछ। तर नेपालीभन्दा विदेशी नै बढी मात्रामा छन्। अहिले कोरोना पछि भने नेपालीको नि निकै राम्रो चाहिँ भएको छ भनौँ। मुल्डेको मिनिङ के हो खास? खास यो अब हाम्रो चाहिँ मुल्डे भ्यू पोइन्ट भन्ने चाहिँ अब हामी बसिसकेपछि हामीले नै यसलाई बाहिर ल्याएको हो होइन। नाम त मुल्डे भन्ने त अहिले मात्रै हामीले ल्याएको भन्ने होइन कि, यो त पहिल्यै हाम्रो पुर्खादेखिकै चलिआएको नाम। अब यो चाहिँ हाम्रो यो भन्ने हो भने अलिकति गुरुङ भाषामा रहेको भन्ने एउटा भनाइ छ। मूल भनेको अब मूल चाहिँ मेन पानीको मूल, दही भन्ने चाहिँ त्यो पानीको मूल निस्केको भन्ने एउटा चाहिँ किंवदन्ती। त्यसरी चाहिँ मूल दही भन्ने यहाँ माथि चाहिँ एकदम राम्रो ठाउँ भएको हुनाले त्यो बेला त्यो कुनामा एउटा कुनामा पानी पनि निस्किरहेको छ क्या सानो। अहिले त यो सिजन त ड्राई हुने भएर सुक्छ, नत्र अहिलेपछि त्यो ठाउँमा चाहिँ त्यो पानी आउने भएर त्यो एरियालाई मुल्डे। तर यो चाहिँ विशेष डोबाटो फेरि मुल्डेकै डोबाटो हो फेरि। डोबाटो चाहिँ दुई तिनतिर चारतिर आउने, हाम्रो नेपाली भाषामा सर बुझ्न सजिलो 2-3तिरको जक्सन पोइन्टलाई डोबाटो भन्ने एउटा चाहिँ पोइन्ट भएको हिसाबले यो चाहिँ डोबाटो हो। मुल्डे भनेको यहाँभन्दा माथि एउटा भ्यू पोइन्ट छ, एउटा भ्यू पोइन्ट एकदम राम्रो छ। तपाईँहरू आउनु होला, आन्तरिक पर्यटकहरू एकदम हेर्नलाई नजिक पनि छ। आम भने तपाईँ 1-2 दिनको एकै दिनमा पनि पोखरा टु मुल्डे आउन सकिन्छ। 2 दिनमा हिमालहरू 11 भन्दा बढी छ, एकदम धेरै छ। तपाईँको यहाँदेखि यो धौलागिरीको रेन्जदेखि हेर्नुहोस् न, त्यहाँदेखि मेरै घरबाटदेखिको यहाँ धौलागिरी टुप्चे पिक छ, यहाँनिर निलगिरी छ होइन, साउथ अन्नपूर्ण छ, बराज शिखर भइहाल्यो, त्यसपछि हिमसिरी छ, माछा पुख्रे छ, तपाईँको लमजुङ हिमालदेखि लिएर उता बुद्ध हिमालसम्म चाहिँ देखिन्छ भनेपछि तपाईँहरू आफै इमेजिन गर्नुहोस् कि कस्तो राम्रो ठाउँमा छ भने। अब डोबाटोको हिसाबमा, हाई अल्टिट्युडको हिसाबमा भनौँ भने 3486 मिटरको ठाउँमा मेरो होटल छ होइन। यहाँबाट चाहिँ बिस्तारै जाने भने 30 मिनट नत्र 15-20 मिनटमा मुल्डे पनि पुगिन्छ। त्यो चाहिँ 3637को हाइटमा छ मुल्डे। एकदम पार्क छ, भ्यू टावर छ, बुद्धको मूर्ति राखेका छौँ होइन, पिङ छ, हरेक एकदम राम्रो छ। एकचोटि सबैजना आइदिनुहोस्, हेरिदिनुहोस् होइन। तपाईँहरूलाई राम्रो लाग्छ भने मेरो होटलमा पनि वेलकम भन्छु। हजुर, त्यो डोबाटोमा कतिवटा होटल? हाम्रो यहाँ 3टा छ, यहाँ तल 2टा छन्, म माथि टपमा छु। हजुर, गर्दा 3टा। अहिले सुरुदेखि हामीले चाहिँ त्यो बेला सर्वे गर्दैदेखि हामीले चिचिनवटा जस्तै टाढादेखि माथि हामीले खास यो हिडनले हुँदै छुम्रो निकाल्ने ट्रायलको लागि 2066 कार्तिक 15 गतेबाट सुरु गरेको। हामीले टाढापानी हुँदै यसरी गएर छुम्रो गएर 4 दिनको सर्वे गरेर एक क्याब त्यो बेला होइन समिति लगायत हामी गरेर चाहिँ यसरी सर्वे गरेर चाहिँ हामीले यो ट्रायललाई चाहिँ ओपन गरेको हो होइन। हजुर, त्यसमा चाहिँ 3टा तपाईँको मेसार भन्ने ठाउँ तपाईँहरूले आउँदै देख्नुभयो होला, त्यहाँ 3टा, इसरू भन्नेमा 3टा, यहाँ 3टा गरेर चाहिँ
9वटा होटलहरू त्यो बेला हामीले चाहिँ छुट्याएका हौँ। हजुर अहिले पछिल्लो समयमा हाम्रो अब सङ्गीत आइसकेपछि फेरि हिडन लेक पनि हिडन हुँदै छुम्नु जाने ट्रायल पनि फेरि ओपन भएर माथि पनि 6वटा होटल छन् हिडन लेकमा। हजुर हिडन लेक पनि धेरै राम्रो छ, आइदिनुहोस् होइन। यो पनि अन्नपूर्ण गाउँपालिकाभित्रको एउटा शिर हो, किन भन्दा धेरै राम्रो छ। यो हाम्रो अन्नपूर्ण साउथको एकदम जरामा तपाईँको त्यो यो देख्ने अब तपाईँलाई देखाएँ, अन्नपूर्ण साउथकै यता डोबाटोको फर्केको साइडमा चाहिँ हिडन लेक छ, एकदम राम्रो छ। तपाईँहरू एकचोटि त्यहाँबाट छुम्नु जान पनि सक्नुहुन्छ। खाना बस्नुको लागि नि अहिले धेरै राम्रो सुविधाहरू छ। एक्चुअली चाहिँ हाम्रो पोखरादेखि काठमाडौँ आउनुलाई कसरी रुट चाहिँ भनिदिनुहुन्छ? हजुरलाई सजिलो गरेर म एक दिनै जानु छ है भन्ने साथीहरूलाई म के भन्छु भने अहिले जसको साधन छ मानौँ, अब अहिले त नर्मली बजारमा बस्ने मान्छेहरूको त साधन त हुन्छ नै, गाडी हुन्छ, कसैको बाइक स्कुटर हुन्छ होइन। यदि उहाँहरूको छ भने कुमुङ डाँडा चुइले मेलाचे भन्नेसम्म बाटो आएको छ। बिहान हिँड्ने हो भने 2.5 घन्टा 3 घन्टामा त्यहाँ हिँड्छ साधनमा, अनि त्यहीँबाट एक दिनमा डोबाट आउन सकिन्छ क्या होइन। यो हजुरहरूले इन्फर्मेसन लिने हो होइन। अब मेरो यो कन्ट्याक्ट नम्बर छ, अब त्यसमा कन्ट्याक्ट गर्नु भने म यसरी आउनुहोस् है भनेर मैले भनिदिन्छु, अरू साथीहरूले भन्नुहुन्छ होइन। यदि होइन हाम्रो साधन छैन, हामी जिपबाट आउँछौँ भने पनि फेरि कुमुङ डाँडा चुइले मेलाचे भन्नेसम्म जिप आउँछ, फेरि जिप साथी ग्रुप मिल्यो जिपमा आउने होइन। त्यसरी आउन नि सकिन्छ, नत्र भयो भने घाटोमा झरेर आऊँ भने पनि 2 मिनट। अब टाढा पानी बसेर पनि आउन सक्छु फेरि होइन। त्यो भएपछि अहिले त धेरै सजिलो भएको छ। पहिला प्रसादको कमीले पनि होला, अहिले बिस्तारै बिस्तारै जस्तै हजुरहरू आउनुभयो, फेरि भोलि पछि अर्को साथीहरू आउनुहुन्छ युट्युबमा यस्तै यस्तै भन्दै एकले अर्कालाई भन्दै अहिले नेपाली आन्तरिक पर्यटकहरू पनि। तर मलाई जहाँसम्म लाग्छ म धेरै ठाउँमा घुमेँ होला, तर यो ठाउँ पनि एकचोटि घुम्नुपर्ने ठाउँ हो एकदमै त्यस्तो लाग्छ। अब हजुरहरूलाई पनि लाग्यो होला होइन। हामी त एकचोटि अब हर नेपालीहरू आएर हेर्नु पर्ने ठाउँ लाग्छ है हामीलाई। किन म यहीँ बसिराख्दा पनि म यहाँ बसेको अहिले यत्रो भएँ, अब हामी चाहिँ मुल्डे टाढा छैन, तर म यहाँबाट त्यहीँ जाँदा पनि म आफै थिङ्क गर्छु मुल्डे यस्तो छ है भन्नेसम्मको मलाई त्यो अनुभव हुन्छ भने एकचोटि हेर्न आउनेलाई त मुल्डे त अति नै स्वर्गै छ एकदम। त्यो त भोलि हजुरले देखाउनु होला होइन, हजुरकै भिडियोमा सबैलाई देखाइदिनु होला। ओहो हो त नि र त है भन्ने किसिमको एकदम छ भन्ने लाग्छ अब मलाई। तपाईँहरूलाई पनि अब पक्कै अवश्य पनि राम्रो चिजलाई राम्रै देख्नुहुन्छ, राम्रै मान्नुहुन्छ भन्ने मेरो अपेक्षा हो। हुन्छ सर, हजुरको यति नै कुराकानीमा अब के हजुरलाई एक्स्ट्रा कुरा केही भन्नु छ? अब एक्स्ट्रा त सबै अब तपाईँको हाम्रो आन्तरिक पर्यटक साथीहरूलाई भनौँ न, पाहुनाहरूलाई वेलकम मुल्डे भन्न चाहन्छु। विशेष मुल्डे पनि हामी बसेरै बाहिर ल्याएको हो। यसमा चाहिँ हाम्रो नेपाल सरकारको, प्रदेश सरकारको, पालिकाको बजेटले हामीले चाहिँ त्यहाँ राम्रो पार्क बनाएका छौँ होइन माथि। एकचोटि घुम्न आइदिनुहोस्, सबैजना हेरिदिनुहोस्। टाढा पनि छैन होइन, 1-2 दिनको होइन, टाइम मिलाएर क्यामै मिलाएर आऊँ भने पनि सक्ने अवस्था छ। बाटोहरू धेरै राम्रा पनि छन् होइन। नत्र होइन हामीसँग जम्मा 2 डेज छ भने साधन छ भने मैले अघि नै फ्राइडेको उसमा आएर सटरडे चाहिँ फर्किन मिल्ने पनि छ मुल्डे हेरेर हामी नेपालीहरूको लागि है। विशेष त्यसको लागि वेलकम भन्न चाहन्छु। अब हजुरहरूलाई अब कन्ट्याक्ट गरौँ भन्ने लाग्छ भने मेरो 9760 मा चाहिँ सम्पर्क राख्नु होला। हस् त, धन्यवाद सरलाई।